Hello, Namaste, sabai janalai. Mujhe aile bhayera tikai aira the. Malai chai dherai jasto question chai ke aira chha bhane. Tapai kaha bata janu bhayeko, kun main power bata janu bhayeko, ani kaha kati lagyo hai. Pray jasto message ma pani tyai aira chha ani YouTube ma comment haru pani tyai dekhira chhu ma haina. WhatsApp ma message pray jasto testai chha kun main power bata janu bhayeko, ani kati lagyo lagat. अनि कमाई कस्तो हुन्छ भन्दाले कमाई चाहिँ त्यही हो तपाईको भन्दा खेर चाहिँ त्यही 400 देखि सुरु हुन्छ 400 500 600 युरो सम्म हुन सक्छ है ओभर टाइम गरेर त्यही 650 700 मात्रै हुन्छ अनि त्यही हो म मेन पावर बाट भन्दा नि म दलाल मार्फत आको है म चाहिँ एजेन्ट मार्फत आको अहिले चाहिँ आको 2 महिना 2.5 महिना भइसक्यो त्यो अनि खाना बस्न कस्तो छ भन्ने क्वेशन आइरा थियो त्यही चाहिँ खाना बस्न चाहिँ तपाईको त्यही हो प्राइस त कम्पनीको हुन्छ सबैको है कम्पनीले दिइराछ सबैको मैले प्राइस त एउटा दुईटा तीन चार पाँच वटा कम्पनीको साथीहरुसँग भेटेको थिए मैले सोधेको थिए उहाँहरुलाई पनि खाना बस्न कस्तो हुन्छ भनेर सोधेको थिए मैले चाहिँ उहाँहरुको सबै कम्पनीको रहेछ है कमाइ चाहिँ त्यही 550 600 750 पनि भन्नु भएको थियो कसैले त्यही हो सबैको त्यही हुन्छ कमाइहरु है नि त्यही हो अहिले चाहिँ तपाईको भन्नु पर्दा चाहिँ त्यही हो राम्रोसित बुझेर आउनु होला है राम्रोसँग मज्जाले बुझेर आउनु होला आउँदाखेरि चाहिँ त्यही हो धेरै कमाइ पनि हुँदैन त्यही हो नेपाली रुपीज कति हुन्छ नि सोध्ने हुनुहुन्थ्यो त्यो नेपाली चाहिँ तपाईको 80,000 अनि 70,000 देखि हुन्छ भनम 70,000 देखि 80,000 50,000 सम्म हुन सक्छ ओभर टाइम गरे भने अहिले चाहिँ यतिकै हाम्रो रुम चाहिँ अलि माथि छ म चाहिँ यतिकै मर्निङ वाक भन्छु नि अहिले कति 9 बज्यो है यस टाइम हेरेको छ 9 बजेर आरेछ 9 बजेर 13 मिनेट गछ है सो त्यही हो भन्न चाहिँ मैले त्यही भन्न खोजेको हो है मजाले बुझेर आउनु होला अनि लागत कति लाग्यो भन्नु सोधै हुनुहुन्थ्यो कसैले लागत चाहिँ मैले धेरै तिरेर आएको छु यहाँ आएर थाहा भयो कि लागत चाहिँ मैले 7.5 लाख तिरेर आएको थिएँ होइन इन्डिया सिन्डिया सबै गरेर इन्डिया गएको अनि इन्डिया बसेको 5 दिन बसेको सबै लागतहरू चाहिँ सबै गरेर 7.5 लाख मेरो सक्यो है 7.5 लाख लागत सक्यो त्यसपछि अनि 7.5 लाख लागत सकेर यो पाएर चाहिँ कमाइ चाहिँ त्यही हो 600 जति युरो हुन्छ त्यही 80,000 जति हुन्छ भनौँ न त्यही हो अनि प्रायः जस्तो यहाँबाट सोध्दै हुनुहुन्थ्यो कसैले साथीहरूले एकजना दाइ तिन चारजना नै सोध्दै हुनुहुन्थ्यो यहाँबाट माल्टा पोर्तुगल जान चाहिँ कस्तो छ भनेर सोध्दै हुनुहुन्थ्यो माल्टा पोर्तुगल जान चाहिँ तपाईँको गाह्रो नै छ भनौँ न इलिगली जानुपर्छ भागेर त्यो पनि माल्टा त पोसिबल छैन होला पोर्तुगलसम्म चाहिँ गइरहेको छु अस्ति पनि 8 जानुभएको रहेछन् नेपालीहरू कन्ट्याक्ट भएको थिएँ बिचमा आएर है इटली पुगेपछि कन्ट्याक्टमा आउनुभएको थियो अनि अहिले चाहिँ उहाँहरू कन्ट्याक्टमा हुनुहुन्न गइसक्यो होला सायद त्यही हो यहाँबाट ग्रिसदेखि पनि आउनुहुँदो रहेछन् ग्रिस त सेन्जन कन्ट्री हो तर पनि पोर्तुगल जान गाह्रै हुँदो रहेछन् ग्रिसबाट ग्रिसबाट अल्बनिया अल्बनिया हुँदै बोस्निया हुँदै क्रोसिया हुँदै जानुभएको रहेछन् एकजना दाइ पनि अस्ति फोनमा कुरो भएको थियो पोर्तुगल हुनुहुन्छ अहिले उहाँ चाहिँ है त्यही हो गाह्रो त गाह्रै छ यहाँबाट जान चाहिँ है भागेर जानुपर्छन् दलालहरू चाहिँ यहाँ पनि छ है यस्तो उता जाने दलालहरू हुन्छ नि पठाउने पाकिस्तानी दलालहरू नेपाली दलालहरू इन्डियन दलालहरू सबै पाइन्छन् नपाउने चाहिँ होइन त्यही हो 2,000-2,500 युरो 1,500 युरो भन्छन् है जहाँ पनि त्यही त दलालहरू ठगै ठग हुने रहेछन् नेपालमा जस्तै दलालहरू चाहिँ हुन्छन् यहाँ पनि है नहुने चाहिँ होइन अनि त्यही हो मजाले बुझेर आउनु होला अनि अब त्यही भन्न चाहन्छु मैले सबै त्यही कमेन्टमा आएको रिप्लाईहरू चाहिँ मैले दिइरहेकै छु है म्यासेजहरू पनि म प्रायः सबैको रिप्लाई गर्छु म्यासेजहरू आएको त्यसपछि तपाईँको वाट्सएपमा म्यासेज आएको कमेन्टहरू सबै रिप्लाई गरेर आउँछु ए नादा जेति
मुतर अँ ओके अँ चाओ अनि त्यही हो विकेन चाओ अनि त्यही हो मैले भन्न चाहिँ के हो भने त्यही भन्दैछु है अब अरू त के भन्नु र यस्तै छ सबैको यहाँ खाना बस्न कम्पनीले दिन्छ ड्युटी चाहिँ बिहान 6 बजीदेखि अनि 5:30 बजे उठ्नुपर्छ त्यही हो ब्रसवस गर्दा त्यही हो लुगासुगा लाउँदा है 6 बजी चाहिँ पुग्नुपर्छ भनौँ न ड्युटीमा अनि दाइहरूको एकजना दाइहरूको चाहिँ कति 7 बजे ड्युटी छ अरे कन्ट्रक्सन लाइनमा सराइबोमा हुनुहुन्छ खास सराइजेबो होइन सराइबो हो यहाँको सिटी चाहिँ होइन जेलाई चाहिँ वाइ जनाउँदो रहेछ अनि ल्याङ्ग्वेज पनि सोध्दैन हुन्थ्यो यहाँ कस्तो ल्याङ्ग्वेज चल्छ भनेर ल्याङ्ग्वेज चाहिँ त्यो तपाईँहरूको भाषा चाहिँ क्रोसिया अनि सर्बियन अनि बोस्नियन चाहिँ एउटै हो कि क्रोसियन ल्याङ्ग्वेज पनि एउटै हो बोस्नियन ल्याङ्ग्वेज पनि एउटै हो अनि सर्बियन ल्याङ्ग्वेज पनि एउटै हो केही फरक नै छैन तपाईँको सर्बियन ल्याङ्ग्वेज पनि त्यो एउटैमा पर्छ नि तपाईँको सबैको एउटै छ कि तपाईँको पहिला एउटै देश भएर चाहिँ यस्तो एउटै भाषा भएको अहिले चाहिँ टुक्रेर चाहिँ यस्तो भएको खासै है मैले भनिहालेँ तपाईँको लागत मेरो 7.5 लागेको थियो अनि त्यसपछि म मेन पावरबाट आएको होइन है म दलालबाट आएको एजेन्ट मार्फत आएको हो यहाँ चाहिँ त्यो एजेन्ट मार्फत आएर चाहिँ अहिले 2.5 महिना भयो एजेन्टले चाहिँ लास्टै महँगो लिएको रहेछ मबाट चाहिँ साथी भाइहरू 5 लाख पनि आउनु भएको छन् यहाँ 6.5 लाख पनि आउनु भएको छन् कोही 7 लाखमा आउनु भएको छन् हेरी हेरी छ कि दलालहरूले अब कति लिन सक्छन् कति ठग्न सक्छन् दलालहरूले त्यही रहेछ तपाईँहरूको है त्यही हो अब मैले भन्नेहरू सबै कुरा यही भनिहाल्छु म प्रायः जस्तो छुट्टीको दिनमा भिडियोहरू हालिरहेको हुन्छ है हालिरहेको हुन्छु त्यही हो भिडियोहरू मैले छुट्टीमा पनि एउटा दुईवटा टाइम पाक बनाउनु हाल्दा हुन्छु त्यही छुट्टीमा पनि खाना बनाउनु पर्छ तपाईँको लुगा धुनु पऱ्यो विदेशमा त्यही त हो नि गाह्रो त गाह्रै हुन्छ लुगा चाहिँ कम्पनीले पनि धोइदिन्छ तर आफ्नो सानो सानो लुगाहरू धुनु पऱ्यो है त्यही हो तपाईँको भन्न चाहिँ मैले आई थिङ्क सबै कुरो भनिसकेँ होला है त्यही हो मेन पावरबाट आएको होइन म दलालबाट आएको हो अनि लागत चाहिँ 7.5 लाख तिरेर आएको हो है अनि म इन्डिया पनि गएको थिएँ इन्डिया गएको खर्च चाहिँ बस भाडा मेरो थियो 4200 रुपियाँ त्यसपछि रुम भाडा पनि दलालकै थियो होइन एजेन्टकै थियो खाने पनि एजेन्टले गरिदिएको थिएँ सबै एजेन्टको थियो बस भाडा चाहिँ मेरो थियो है बसको टिकटको भाडा चाहिँ मेरो थियो काठमाडौँबाट बुटोल गएको थिएँ बुटोलबाट यता दिल्लीको टिकट काटेर गएको थिएँ मैले डाइरेक्ट काठमाडौँबाट पनि पाउँछ तपाईँको स्वयम्भूबाट 4200 लिन्छ क्यारे टिकट अहिले चाहिँ कति छ थाहा छैन मैले सोधेको बेलामा चाहिँ 4200 थियो है अनि त्यो प्लेनमा जाँदाले महँगो पर्छ तपाईँको अब दलले पनि दले अनुसार हुँदैछ हामीलाई चाहिँ इन्डिया लगाएको थियो एकजना साथीको भिजा आएर आएको रहेछ मलाई देखाउनु भएको थियो उहाँले भिजा चाहिँ उहाँको इन्डिया उहाँ इन्डिया नै जानु भएन रहेछ इन्डिया जानु भएन रहेछ तर पनि भिजा आएछ भिजा चाहिँ ओरिजिनलै थियो तर तपाईँको श्रम गरेपछि तपाईँको श्रम गरेर आउनु होला है आउँदाखेरि चाहिँ श्रम गर्दै तपाईँको थाहा पाउँछ कि कम्पनीले कति सेलेरी दिन्छ त्यसपछि के कामको लागि सबै श्रममा देखाएको हुन्छ वर्किङ वर्क पर्मिट पनि देखाएको हुन्छ तर यहाँको ल्याङ्ग्वेजमा हुन्छ प्रायः जस्तो है अनि दलालहरूले वर्क पर्मिट चाहिँ प्रायः जस्तो पहिल्यै देखाउन खोज्दैन किन हो खोइ हाम्रो पनि पहिला देखाएको थिएनन् भिजा आएपछि मात्रै देखाएको थियो मोबाइलमा देखाएको थियो अरू देखाएको थिएन कि मोबाइलमा चाहिँ देखाएको थियो तपाईँको अनि मोबाइलमा चाहिँ देखाएको थियो वर्क पर्मिटहरू अफर लेटरहरू अनि त्यसपछि उसमा चाहिँ देखाएको थिएन तपाईँको पेपरै चाहिँ देखाएको थिएन अनि इन्डिया गएर इन्डियामा चाहिँ सबै उसैले गर्यो है पैसा चाहिँ आफै गएर जम्मा गर्नुपर्ने रहेछ तपाईँको 1800 आइसी जम्मा गरेको थियो 1815 रुपियाँ त्यो भिजाको फी रहेछ जम्मा अरू सबै दलालले खाने हो के हो त्यो चाहिँ थाहा भएन हो पर्मिटको कि चाहिँ सबै दलालले खाने रहेछन् तपाईँको है यो चाहिँ त्यही हो करहरू चाहिँ यस्तो सानो सानो हुन्छ नि तपाईँको यहाँ है आज चाहिँ सन्डे चाहिँ प्रायः जस्तो यहाँ चाहिँ हाम्रो शनिबार नेपालमा छुट्टी हुन्छ नि यहाँ चाहिँ सन्डे हुँदो रहेछ तपाईँको पब्लिक होलिडे चाहिँ सन्डे रहेछ यहाँ चाहिँ अनि त्यही हो
मैले भन्ने कुराहरू भनिहालेँ तपाईँको साढे साततिर आएको है, त्यसपछि मेन पावरबाट आएको होइन, एजेन्टबाट आएको है, एजेन्टबाट आएको हो। अनि त्यो दलालहरूले हेरी हेरी पैसा लिन्छन्, मजाले बुझेर आउनु होला ल। अहिलेलाई यति नै, म हरेक सन्डे चाहिँ ब्लग बनाउने कोसिस गर्छु है त, सानो सानो जानकारी त्यो म्यासेजमा आएको म्यासेजहरू चाहिँ प्रायः जस्तो म आइतबार रिप्लाई गरेर हुन्छु, टाइम पाएको बेलामा है, कमेन्टहरू पनि रिप्लाई गरेर हुन्छु म आइतबार सन्डेतिर सबै रिप्लाई गरेर हुन्छु। व्हाट्सएपमा आएको म्यासेजहरू पनि सबै रिप्लाई गरिदिइरहेको छु होइन, कसैको छुट्यो भने आइएम रियली सरी है, म एकदमै सरी भन्न चाहन्छु त्यसको लागि चाहिँ, किनकि म टाइमै पाउँदिनँ कि, अब बेलुका यहाँ बिहान 6 बजे गयो, बेलुका 9 बजे 10 बजे आइपुग्छन्, त्यसपछि अब तिनीहरूले बनाएको कम्पनीको खाना त्यस्तो मिठो पनि होइन कि, मैले त तिनीहरूको त्यस्तो मसालादार खाना हुँदैन, हाम्रो चाहिँ अलिक अमिलो पिरो चट्ट हुनु पऱ्यो नि त नेपालीको, उनीहरूको त्यस्तो हुँदैन, त्यही भएर चाहिँ खाना चाहिँ हामी आफैले बनाउँछौँ। प्रायः जस्तो उनीहरूले चामल, टमाटर, प्याज, नुन, खोर्सानी सबै ल्याइदिएको हुन्छ, मसालाहरू सबै होइन, जुस जुस पनि ल्याइदिन्छन् कहिले कहिले, त्यो लिस्ट बनाएर दिनुपर्छ, लिस्ट बनाएको भोलिपल्ट सामान ल्याइदिन्छ, अनि खाना बस्नु त्यही हो। म दिन त्यो पनि देखाउँछु तपाईँहरूको रुमको भिडियो पनि एकचोटि खिचेर देखाउँछु है त, अहिले होइन अर्को भिडियो, नेक्स्ट भिडियोमा चाहिँ म तपाईँको खाना बस्नु कस्तो छ भनेर नि देखाउँछु है त। बाई बाई, सी यू, अब अर्को भिडियोमा भेटौँला है त, बाई बाई।